ठाउँमा के दिनु जोसँग तार्तम छ। सूर्यको प्रकाशले त यो धरतीलाई उज्यालो बनाएको होला, तारतमको प्रकाशले त यो सारा ब्रह्माण्ड चिरेर यसलाई फोरेर यो ब्रह्माण्डभन्दा परको धाम देखाउँछ भने त्यो प्रकाशसँग पनि के उदाहरण? सूर्यको उदाहरण मेरो सद्गुरुलाई के दिनु? मेरो सद्गुरुको देशमा त चाँद सूरजको गम नहीं पावक को काम, पहुँचे सो आवे नहीं सोई मुकुन्द निज धाम। यहाँको चन्द्रमा सूर्यको पहुँच पुग्दैन जहाँ, त्यस्तो त मेरो सद्गुरुको देश हो। सद्गुरुको धेरै महिमा प्रकाश ग्रन्थमा राख्नु भएको छ। प्रणामीले सद्गुरुलाई जुन दिन बिर्सिन्छ त्यो दिन सम्झनु अब म भवसागरमा परे भने। महामती प्राज्ञाजीले पद्मावती पुगुन्जेलसम्म सद्गुरुलाई बिर्सिनु भएको छैन। परिक्रमा ग्रन्थ पद्मावतीपुरी धाममा बङ्गला दरबारमा अवतरित भएको परिक्रमाको चौपाई मङ्गलाचरण जो कार्यक्रमको सुरुवातमा हामी बोल्ने गर्छौँ, मङ्गलाचरणमा नौतनपुरी धामको स्मरण गर्नुभएको छ। प्रगति पुरी नवतन त्यहाँ गएर पनि सद्गुरुलाई छोड्नु भएको छैन। जुन दिन सद्गुरु गौण हुनुहुन्छ, एउटा व्यक्ति सद्गुरु बन्छ, एउटा साधारण मान्छे सद्गुरु बन्छ। हामीले हाम्रो सद्गुरु धनी देवचन्द्रजी महाराज निजानन्द स्वामीलाई जुन दिन बिर्सिन्छौँ त्यो दिनदेखि सम्झनु अब मेरो अधोगतिको बाटो सुरु। सद्गुरु बिनाको प्रणामी धर्म सधैँ अधुरो हुन्छ। महिमा सबैको गाउनुपर्छ, जसले ज्ञान दिनुभएको छ, तारतम दिनुभएको छ, सबैलाई ठुलो बनाउनुपर्छ। तर सद्गुरु नै हो। सद्गुरु एउटै हुनुहुन्छ। उहाँ को हुनु? निजानन्द स्वामी की उमरकोटमा प्रकट हुनुभएको परमात्माको खोजमा धेरै दुःखदायी आध्यात्मिक यात्रा गर्ने क्रममा धेरै कष्ट सहनु भएको, जसले परमधामको धनीलाई अक्षरातीत श्री कृष्णलाई आफ्नो अगाडि समीपमा श्रद्धा र विश्वास, प्रेम र बिरहले आफ्नो परमात्मालाई आफ्नै समीपमा प्रकट गराएर परमात्मालाई हृदयमा राख्नुभयो उहाँ सद्गुरु। अनि उहाँले दिनुभएको यो ज्ञान जसले हामीलाई भवसागर तार्दछ, सद्गुरु ब्रह्मानन्द है, सूत्र है अक्षर रूप। महिमा धेरै छ। विशेष सद्गुरु हुनुभएकोले गर्दा मैले अलिकति धेरै फोकस गरेको, नत्र हामी त थाहै नपाइकन कता लाग्छ। कति वर्षसम्म केही वास्ता हुँदैन, मन्दिर गइन्छ आइन्छ, राज्य भन्ने विश्वास छ, चलिरहेको थियो। एक दिन एउटाले अलिकति केही भट्काइदिन्छ, ओहो म त पहिला केही नजान्दै रहेछु, आज चाहिँ जान्ने भयो भन्नु। केही नजान्नु हाम्रो वृद्ध माता पिता जस्तो, राज्य भनेपछि सक्यो, बरु त्यस्तो राम्रो। यो भित्र विवेचन गरेर तर्क लगाउने हाम्रो अधिकारै छैन। वाणीको शब्दहरूलाई अर्थ मोडेर हाम्रो तरिकाको अर्थ गर्नु यो हाम्रो अधिकारको विषय नै हो। यहाँ त भावले हेर्ने हो, डुब्ने हो, गलत अर्थ लगाएर यो परमात्माको वाणीसँग तौलिने, नाप्ने यो हामी कसैलाई अधिकारै छैन। यो त उसले बोलेको वाणी हो, उसलाई थाहा छ खासमा यहाँ के भन्नु खोजेको। हामी त हाम्रो श्रद्धा प्रेमले परमात्मा देख्छौँ। बाटो नमोडियो, जुन छ सद्गुरुले देखाउनु भएको बाटो, त्यही बाटोमा अगाडि बढ्नुपर्छ। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन। ताली बजाए गो
मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए दामन तुम्हारा। तेरे दीन मन में समाए ना कोई, तेरे दीन मन में समाए ना कोई, और लगन का पति जलाए ना कोई, लगन का पति जलाए ना कोई। तू ही मेरी किस्ती, तू ही तो किनारा, तू ही मेरी किस्ती, तू ही तो किनारा, कहीं छूट जाएगा दामन तुम्हारा, कहीं छूट जाएगा दामन तुम्हारा। हटाते हैं दुनिया, तेरे रास्ते से ओ हटाते हैं दुनिया, तेरे रास्ते से हटाते हैं दुनिया, तेरे रास्ते से हटाते हैं इशारों से मुझको बुलाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया। ना देख मेरे का झूठा इशारा, ना देख मेरे का झूठा इशारा, कहीं छूट जाएगा दामन तुम्हारा। तेरे नाम का गुण गाती रहूं मैं, तेरे नाम का गुण गाती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं, सुबह और शाम तुझको रिझाती रहूं मैं। तेरा नाम मुझको है प्राणों से प्यारा, तेरा नाम मुझको है प्राणों से प्यारा, कहीं छूट जाए दामन तुम्हारा। ओ बड़ी भूल की जो मैं दुनिया में आया, बड़ी भूल की जो मैं दुनिया में आया, प्याज कमाया और फूल कमाया, प्याज कमाया और फूल कमाया। ना भेजना इस जग में दोबारा, ना भेजना इस जग में दोबारा, कहीं छूट जाएगा दामन तुम्हारा, कहीं छूट जाएगा दामन तुम्हारा, कहीं छूट जाएगा दामन तुम्हारा। सतगुरु ब्रह्मानंद हाम्रो सद्गुरुको हुनुहुँदो रहेछ सबैले भन्नुहोस् त, हाम्रो सद्गुरु ब्रह्मानन्द। सिधै भन्नुपर्दा पूर्ण ब्रह्म परमात्माको आनन्द स्वरूप श्यामा महारानी। सद्गुरुको भन्नुभयो भने श्यामा महारानी भन्दिनु।
श्यामा महारानी को भन्नुभयो भने हाम्रो मन्दिर आउनु भन्थ्यो। हाम्रो गुरुजीहरू आउनुहुन्छ अनि हामी सत्सङ्ग गर्न पर्छौँ। श्यामा महारानीको महिमा यस्तो छ, बाटोमा कसैले सोध्यो बाटोमै भनिदिइहाल्ने हो। नुहाइ धुवाइ गर्नु, शुद्ध शाकाहारी हुनु, अनि अलिकति समय छुट्टीको दिन मिलाएर आउनु, मसँग बस्नु पहिला त, अनि हाम्रो गुरुजीहरूसँग सत्सङ्ग गर्नु, अनि बल्ल थाल्नु। श्यामाजीलाई त्यतिकै पाइन्छ त भनिदिनु सबैले। अनि हामीले जान्दा हामीलाई त भाव त ल्याउनु पर्यो। वितक सुन्नुहुन्छ सालै पछि हजुर देवचन्द्रजीको जागिनी यात्रा, खोजको यात्रा भनेको श्री श्यामा महारानी भित्र हृदयमा विराजमान हुनुहुन्छ। हामी ब्रह्म सृष्टिलाई घर लिएर जानको लागि मेहनत गरेर खोज्दै हुनुहुन्छ। देवचन्द्रजीको त्यो यात्रा सँगसँगै हिँड्दा आफूलाई पनि साथमा राखी श्यामा महारानी त्यहाँभित्र पाउनुपर्छ। हामीलाई कति प्रेम गर्नुहुन्छ। यहाँबाट परमधाम लिएर जाने ठुलो जिम्मेवारी श्यामाजीलाई दिनुभएको छ राज्य महाराज। हाम्रो सद्गुरु नै श्यामा महारानी हुन्। त्यसो भएदेखि अब उनीहरूले सोध्छन् नि त प्रश्न, त्यसो भएदेखि पूर्ण ब्रह्म परमात्माको कुरा पनि ल्याउनु हो, श्यामा महारानी राधा महारानी पनि भन्नुहुन्छ। यो परमात्मा आनन्द स्वरूपा श्यामा महारानी, अनि एकातिर यो जगत छ। त्यहाँ त ठुल्ठुलो गुरुजीहरू आचार्यजनहरू हुनुहुन्छ। हाम्रो धर्मको आचार्य को हुनु हो? को हुनु अहिले वर्तमान? त्यो सबै सम्प्रदायको आचार्यहरू हुनुहुन्छ। स्वामीजीको सत्सङ्ग उहाँहरूसँग भइरहेको छ। उहाँहरूसँग त भित्रभरि यो जगतको ज्ञान त छ। जगतभन्दा परको ज्ञान नभए पनि सबैले भन्नुहुन्छ स्वामीजी पूर्ण ब्रह्म परमात्मा यो जगतभन्दा पर हुनुहुन्छ भन्नुहुन्छ। हजुरको सद्गुरु श्यामा हुनु हो, उहाँकै आनन्द स्वरूपा हुनु, उहाँ पनि जगतभन्दा पर हुनुहुन्छ भन्नुहुन्छ। यो जगतभन्दा परको कुरा भयो। अनि हामीले जति कुरा हजुरलाई हाम्रो धर्म सम्प्रदायको तीर्थ गोत्र मन्त्र सबैको परिचय दियौँ, यो त जगतकै हो, लय भएर जान्छ भन्नुहुन्छ हजुरले। एकातिर यो जगत तारतम कस्तो चिज हेर्नुहोस् त, सद्गुरु कस्तो माया ब्रह्मको सद्गुरु नामैले निरूपण गरिदियो। यति के भन्नुभएको थियो, अलिकति भेद खुल्न थाल्यो। एकातिर जगत, एकातिर संसार देख्न थाले उनीहरूले। एकातिर संसारभन्दा पर अर्को कुनै एउटा ठाउँ छ जहाँ ब्रह्म विराजमान हुनुहुन्छ। उहाँको आनन्द स्वरूपा राधा महारानी विराजमान हुनुहुन्छ भनेपछि यो माया र ब्रह्मको बीचको एउटा सूत्र चाहिँ के होला? यो जगत र त्यो पूर्ण ब्रह्म परमात्मा जसलाई हजुरले यति धेरै महत्त्व दिइरहनु भएको छ, जहाँ जन्म मरण हुँदैन भन्नुहुन्छ, जहाँ गएपछि फर्केर आउनु पर्दैन भन्नुहुन्छ, यो संसार र त्यो परमात्माको धामसँग कनेक्सन के छ? त्यो बीचको सूत्र चाहिँ के हो? यो मन्दिर यति सुन्दर रूपमा निर्मित भयो, यसको सूत्र चाहिँ के हो? 72 सालको भूकम्पमा भत्के, त्यहाँबाट सुरु भएको होइन त? नराम्रो राम्रोका लागि नै हुन्छ जीवन। नभत्किएको भए ती राम्रो मन्दिर अहिले बन्थ्यो। श्रीराजीको कृपा। सूत्र चाहिँ के हो त? यो दुईटा बीचको कनेक्सन चाहिँ के छ? महामती प्राज्ञाजीले भन्नुभयो सूत्रै एकछिनै शान्त भएर बस्नु, आत्तिनु पर्दैन, नरम शैलीमा। हामी मात्रै हाम्रो धर्मको कुरा एकदम क्रोधित भएर, एकदम अहङ्कार ल्याएर पुरै अहिले नै के हुन्छ कि जस्तो गरेर प्रस्तुत गर्छौँ। तर हाम्रो स्वामीजीले कहिले पनि आफ्नो धर्मको कुरा शास्त्रार्थ गर्ने क्रममा पनि जहिले पनि झुक्नु भएको छ। हरजी व्यासकोमा स्वामीजी 1 महिना गुरुको चरण पक्रेर प्रणाम गर्दै कथा सुन्ने आसनमा बसेर
हर्जी व्यासलाई सुन्नुभयो स्वामीजी। यो नरमाई, यो कोमलताले नै पग्लिन्थे आदि जस्तो। प्रेमले जति जितिन्छ नि त्यति अहङ्कारले ज्ञानले जित्न सकिँदैन। सबैजनालाई प्रार्थना गर्नुहुन्छ। यतिसम्म त बुझ्नु हो, मैले सद्गुरुको नाम लिने बित्तिकै माया र ब्रह्म अलग अलग हो भन्ने त हजुरहरूलाई भयो। यति नै त हो अप्ठ्यारो, यहीँनिर तारतम्य चाहिएको हो। यति मात्रै हो अप्ठ्यारो भनेको। अघिसम्म ब्रह्मलाई पनि मायालाई पनि एउटै भन्दै हुनुहुन्थ्यो। एकातिर ब्रह्म अविनाशी छ भन्नुहुन्छ, एकातिर त्यो ब्रह्म कहाँ छ भनेर सोध्यो भने यी क्षीरसागरमा छ भन्नुहुन्छ। अनि प्रलय हुन्छ भन्नुभएको छ, फेरि भागवतमै लेखेको छ त्यो प्रलयपछि चाहिँ त्यो क्षीरसागरमा बस्ने क्षीरसागर त मृत्युलोकमा छ। 7 समुद्र र 7 द्वीपको कुरा आउँछ। प्रलयमा त यो सबै मृत्युलोक सहित त्यो समुद्र पनि लय भएर जान्छ। महाप्रलयमा त यो पुरै सृष्टि लय हुन्छ। त्यति बेला हजुरको ब्रह्म कहाँ बस्छ, हजुरको परमात्मा कहाँ बस्छ? कसैले नि भन्न सक्नु। योभन्दा परको ज्ञानी त्यहीँनिर अलमल थियो। तर सद्गुरुको परिचय दिने बित्तिकै अहिले अलिअलि भेद खुलिसकेको छ। माया अलग्गै रहेछ, त्यो परमात्माको धाम अलग्गै रहेछ। यो दुईटा बीचको जुडाव चाहिँ कसरी भयो? त्यस्तो ब्रह्मधाम र ब्रह्मको आत्मा, ब्रह्मको आनन्द स्वरूप श्यामा महारानी हुनु हो भने पक्कै पनि केही कनेक्सन त छ। हामी आत्मा हो पनि भन्नुभएको छ हजुरले। त्यो छुट्टै एउटा आत्मा परमात्मा बस्ने घर रहेछ। अनि यो छुट्टै एउटा जगत, दुःख र पीडाले भरिएको यो जगत रहेछ। यो जगत चाहिँ किन बनाउनु परेको त? हामीलाई अलमल किन पार्नु परेको? त्यस्तो घर छँदाको राम्रो घर रहेछ, परमात्मा आउनुहुँदो रहेछ, हामी पनि त्यही गाउँ भने यो संसार चाहिँ किन बनाउनु परेको भनेर सोद्धा स्वामीजीले भन्नुभयो, हामीले नै चाहना गरेर यो जगत बनिएको। यो जगत बनाउनेवाला सूत्राधार चाहिँ जनैको एउटा एउटा धागो हुन्छ नि, त्यसलाई सूत्र। त्यो सूत्र बनेर अक्षर ब्रह्म जसले यो जगत बनाउनुहुन्थ्यो, हामीले नै इच्छा गर्यौँ। जन्मेको, मरेको, बनेको, भत्किएको, लडाइँ झगडा, काम, क्रोध, लोभ, मोह भएको ठाउँ हेर्ने भनेर जित गर्दा यो जगतमा आउने कारण बन्यो। अनि अक्षर ब्रह्म त्यो सूत्र हुनु हो जसलाई निन्द्राको अज्ञानको फरामोसी राखेर स्वप्नमा आदिनारायण भगवान भएर जसले यो जगत बनाउनु हो। अनि अहिले हामी त्यो जगतमा आएका छौँ। यो बीचको परमात्मा र यो जगतको बीचको जुडाव, कनेक्सन अक्षर ब्रह्मसँग छ भनेर अक्षर सूत्र है, अक्षर रूप सूत्रको परिचय दिनु। अनि भन्नुहुन्छ स्वामीजी, त्यो सूत्रभन्दा पर, जनैको त्यो डोरीहरूभन्दा पर, धागोभन्दा पर एउटा गाँठो हुन्छ, त्यसलाई सिकाऊ। यो सूत्र अक्षर ब्रह्मभन्दा पर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। अक्षरात परत पर 3 पुरुषहरू छन्। अब त कुरो बुझ्न थालिहाल्नुभयो। यो सारा जगतको सबैको मालिक आदिनारायण भगवान, उहाँलाई क्षर पुरुष भनिन्छ। भोलि सोध्छु है, क्षर पुरुष भनिन्छ। उहाँ अक्षर ब्रह्मको सपनाको स्वरूप हुनुभयो भने अब अक्षर ब्रह्मको जागृतको स्वरूपलाई अक्षर ब्रह्म नै भने। अक्षर ब्रह्मको पनि मालिक उहाँ पनि त्यो पूर्ण ब्रह्म परमात्माको सतअंश हुनुहुन्छ। त्यसै अक्षर ब्रह्मभन्दा पर त्यो शिखा स्वरूप, त्यो मूल, त्यो पुरै मूल जड जो हुनुहुन्छ त्यो अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। 3 पुरुष, क्षर पुरुष, अक्षर पुरुष, अक्षरातीत पुरुष, जसलाई गीतामा उत्तम पुरुष भनिएको छ। बस आजको प्रसङ्गलाई यति नै राख्ने। सूत्रको हुनुहुँदो रहेछ संसार बनाउने अक्षर ब्रह्म, उहाँद्वारा संसार बन्यो अनि हामी यहाँ आयौँ। दिउँसोको प्रसङ्गमा यही प्रसङ्ग चलिरहेको छ। यो हाम्रो सिद्धान्त हो प्रणामी धर्मको। यसलाई बार बार सुनिरहनुपर्छ अनि धेरै जागिन्छ। शिखा सदा 3 से पर, सूत्रभन्दा जहिले पनि शिखा पर हुन्छ। अक्षर ब्रह्मभन्दा पर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। कस्तो हुनुहुन्छ? मेरे पिया जी का क्या कहना, ओ नूरी मुखड़े वाले मेरे धाम धनी, शोभा सुंदरता का कोई पार नहीं, ओ
शोभा सुंदरता का कोई तार नहीं, मेरे दुल्हा का क्या कहना। ओ नूरी मुखड़े वाले मेरे कामनी, शोभा सुंदरता का कोई तार नहीं। ओ नूरी मुखड़े वाले मेरे कामनी, शोभा सुंदरता का कोई तार नहीं। चेतनाको स्वरूप हुनुहुन्छ, चिद प्रकाशले ज्ञानले उत्प्रोत हुनुहुन्छ। अनुभव उहाँलाई उदाहरण दिने कुनै त्यस्तो चिजै छैन। उहाँको बराबर समकक्षी कोही छँदै छैन, उहाँ जस्तो अरू कोही पनि छैन। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातन। जुन परमात्मा सनातन हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, त्यो परमात्मा हाम्रो मालिक हुनुहुन्छ। अब अगाडि उहाँहरूले के प्रश्न सोध्नुहुन्छ, स्वामीजी के उत्तर दिनुहुन्छ, त्यो नै हाम्रो प्रणामी धर्मको परिचय हो। आज के थाहा पायौँ? हाम्रो सद्गुरु श्यामाजी सूत्र अक्षर सूत्रभन्दा पर शिखा हुन्छ, त्यो परमात्मा हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ, सत स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम की भूमिका आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमिका पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमिका हो आनंद आनंद, परम आनंद आनंद सब आनंद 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 परम धाम को भूमिका परम धाम को भूमिका पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम को भूमिका ताली बजाए सबने साथ, परम धाम को भूमिका हे प्रथम भोम मुनीला बातुसै भुलभुलौरी, प्रथम भोम मुनीला बातुसै भुलभुलौरी, तीसरी भोम मतिला चौथी नीलकंठौरी, तीसरी भोम मतिला चौथी पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण परम धाम को भूमिका आनंद परम धाम को भूमिका। हे श्वास श्वास निज नाम जपो श्वास भरते खोए, श्वास श्वास निज नाम जपो श्वास भरते खोए, ना जानो ये श्वास तेरा आनंद हो ना हो, ना जानो ये श्वास तेरा आनंद हो। सब पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म परम धाम को भूमिका
परम भूमिका